हेलो एभ्रीवन, गुड मर्निङ, सुबह सुबह हजुरहरूलाई। 5 बजिसक्यो, म चाहिँ मर्निङ वक निस्क्यौँ भनेको त सिमसिम पानी परेर। आज थर्सडे, आजको वेदर चाहिँ यस्तो छ है। यो जग्गा त हजुरहरूले अगाडिको भिडियोमा कति मेरो भ्युअर्सहरूले हेरिसक्नु भएको छ। आज पनि मैले बिहानै उठेर भिडियो सुट गरिरहेको छु, किनभने म चाहिँ खास मर्निङ वक निस्क्यौँ भने त्यो पानी परेर। ल त साथीभाइहरू, आजको वेदर चाहिँ यस्तो छ है। नामथाङको त होइन, अब सबैतिर यति बेला है रेनी सिजन हो। यहाँनिर कुहिरो ढकमक्क लागेको छ, ऊ चाहिँ कालो भएर आइरहेको छ। गाडाङगुरुङ पनि गर्दछ आकाशमा, र यहाँनिर चाहिँ अहिले कोही पनि उठेको छैन। सुनसान छ रोड, पनि गाडी पनि हिँडेको छैन। पानी पर्ला पर्ला जस्तो हुँदैछ, आकाशमा पुरा गाडाङगुरुङ गर्दैछ। र आज चाहिँ आज थर्सडे पनि हो, बिहिबारे हाट। अब म एकछिन यतैबाट मर्निङ वक गर्दै यताबाट निस्किन्छु यो रोडबाट। र यहाँनिर माथि हामीले अस्ति 5 तारिक जुन प्लान्टेसन गरेको जग्गा भिजिट गर्दै जानेछु, हजुरहरूलाई देखाउँदै जानेछु। अहिले चाहिँ मैले राखेँ। नामथाङ बजारको बिहिबारे हाट अघि आइपुगेको छ दिदी र आन्टी चाहिँ। ओ आन्टी, के खोजेको? इस्कुस कसरी दिँदैछ? तिमीले आलु तल राख्दै थियो, मैले आलु राखेछ। तपाईँ त यो कता जान्छ लिनु आउँदा? म घरमै थिएन होला। डल्ले इस्कुस पुरा छ अहिले चाहिँ। होस्, हालिदिन्छु हालिदिन्छु तपाईँको यहाँ मेरो युट्युब भिडभाड छ बिहानै 7 बजीतिर। अर्ग्यानिक बजार किनेमा ल्याएको, यो चाहिँ 20 रुपियाँको किनेर ल्याएको, एकदमै खानु मन परिरहेको फ्रेस किनेमा। र यहाँनिर इस्कुस हाम्रोमा चाहिँ फलेको छैन, हाम्रोमा चाहिँ एकदमै ढिलो फल्छ इस्कुस, मुन्टा चाहिँ खाँदैछ। र यो चाहिँ मैले 50 रुपिस केजी ल्याएको इस्कुस, एकदमै मिठो खालको इस्कुस हो यो, छिटो फल्छ। र अब चाहिँ म बनाउनु स्टार्ट गरेको, बनाएको चाहिँ हजुरहरूलाई देखाउँदिनै। ल नमस्ते हजुरहरू सबैजनालाई। हजुरहरू सबैजना सन्चो नै हुनुहुन्छ होला। र आज चाहिँ मेरो यहाँनिर मुखब्याङ अगाडि आइसकेको छ प्योर भेज। आज चाहिँ आज बिहिबारे हाट है, हाट बजारबाट ल्याएको इस्कुसको सब्जी र किनेमा आज चाहिँ मेरोमा एकदम प्योर भेज छ। यो चाहिँ मेरो एकजना भ्युअर्स बहिनीले मुखब्याङ मुखब्याङ होइन आज तपाईँको के भयो भनेर भन्नुहुँदै थियो, र उहाँ चाहिँ प्योर भेज हुनेको कारणले गर्दा उहाँकै लागि मैले यो बनाएर राखिरहेको छु। र मेरो कतिजना मेरो भ्युअर्सहरू भेजिटेरियन हुन्छ, उहाँहरूको लागि पनि हो यो। र आज चाहिँ उहाँ बहिनीको इच्छा पुरा गरिदिएको छु। यहाँनिर एकदमै प्योर भेज छ बहिनी। र अब चाहिँ मेरो मुखब्याङमा चाहिँ के छ भने चाहिँ यो किनेमा अघि बजारबाट ल्याएको यहाँनिर इस्कुस, र यो चेरी चाहिँ हाम्रै हो घरको, र यहाँनिर चाहिँ सलाद छ, र यहाँ मुलाको र मटरको अचार, र यहाँनिर किनेमाको रस छ है। र स्टार्ट गरेँ मैले, बेसी नै बोलिहाल्छु म। नुन चाहिँ मैले एकदमै कम्ती हालेको छ। ल सुरु गरेँ। ल हजुरहरू पनि केही लिनुभएको छैन भने म सँगसँगै खानेकुरो अगाडि राखेर इन्जोय गर्नुहोला। सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला साथीभाइहरू। ल त फर्स्ट राइड हजुरहरूलाई।
एकदम मिठो भएछ। पिरो भा चेरी खाइदिन्छु। चेरी चाहिँ एकदमै गुलियो छ, अब लास्ट हो, अब बेसी पानी परेर सबै झर्छ यो चाहिँ। मैले अस्तिको मुखब्याङमा पनि ल्याएको थिएँ यो।
एकदम मिठो भयो। पिरो भयो ल, यो चाहिँ उब्रियो ल, यहाँनिर डल्ले खोर्सानी अचार अलिकति उब्रियो ल। सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो है, जस्तो तस्तै कमेन्ट गरिदिनु होला भन्ने आशा राख्दै आजको भिडियो यहाँ नै राख्न चाहन्छु। नेक्स्ट भिडियो लिएर आउनेछु। बाई बाई।